अमर सेवा नेपालद्वारा स्याङ्जाको फेदीखोलामा सञ्चालित बालगृह जिल्लाकै एकमात्र बालगृह हो। यहाँ 46 जना बेसहारा बालबालिका बसोबास गर्दै आएका छन्। 6 वर्षदेखि 19 वर्षसम्मका यी बालबालिकाको सहारा बनेकी छन् कमला पराजुली। यी बालबालिकाहरू आमा भन्दै कमलाको काखमा लुटुपुटु गर्दछन्, अघि पछि गर्दछन्। उनको अघि पछि गरिरहने यी बालबालिका मध्ये धेरैले बुवा आमा गुमाएका छन्, तर कमला उनीहरूको एक असल अभिभावक बन्दै बाबा आमा गुमाएको महसुस गर्न दिएकी छैनन्। यति धेरै बालबालिकाको आमा बनेकी कमला वास्तविक जीवनमा भने अहिलेसम्म अविवाहित नै छन्। यी बालबालिकालाई कमलाले गरेको स्नेह, उनीहरूलाई असल मार्गदर्शन गर्दै समाजमा स्थापित गर्ने कमलाको अठोट तथा यति ठूलो परिवारप्रति उनको जिम्मेवारी र चुनौती ठूलै छ। कमलाको यो कार्यमा सहयोग गर्दै उनको सत्कर्ममा हातेमालो गर्न यहाँ बेला बखत विभिन्न स्थानबाट सहयोगीहरू आउने गर्दछन्। फेदीखोलाको मुख्य हाइवेबाट झन्डै आधा घण्टा पैदलमा यहाँ पुगिन्छ। यसो त आफ्नै सवारी साधन लिएर पनि जान सकिन्छ। यहाँ पुग्ने पाहुनालाई स्वागत गर्न कमला बाटोसम्मै आइपुग्छिन्। कस्तो रमणीय गाउँको बीचमा रहेछ अमोर बालगृह। मौसम पनि उस्तै छ। नजिकैका हरिया पहाडहरू सेतो कुहिरोले ढाकिएका थिए। चराहरूको चिरबिर आवाज, हरियाली वातावरण, बारीमा मकै पाक्ने आँटेको न्यानो माया प्रदान गर्दै यताउता बताउँदै बालगृहसम्म लैजान्छन् उनले। त्यहाँ पुगे सँगसँगै साना बालबालिकाहरू नमस्ते गर्दै पाहुनालाई स्वागत गर्दछन्। छिमेकी गाउँलेहरू पनि उनले गरेको कार्यको प्रशंसा गर्दै विभिन्न अवसरहरू पारेर उनलाई सहयोग गर्न आउने गर्दछन्। अब भन्दाखेरि मेरो छोरी र कमला नानी चाहिँ क्लास फेल हुन्। अहिले मेरो छोरी चाहिँ युरोपमा छ। अरू म चाहिँ बेला बेला यहाँ आउने गरेको छु। मेरो जन्मदिन पनि हो। र तपाईँलाई जन्मदिनको शुभकामना छ। ल हस्, परार चाहिँ छोराको जन्मदिनका दिन आएको थिएँ। अहिले मैले नगदे दिएको छु चाहिँ। अरू यो बालगृह अत्यन्तै अब महत्त्वपूर्ण छ। यहाँ चाहिँ दुःख पाएका अनाथ बालबालिकाहरूलाई चाहिँ यो सेवा गरेको साह्रै नै राम्रो छ। र चाहिँ अब यो चाहिँ त त्यसै चल्दैन बिना सहयोग, सबैको सहयोगबाट यो चाहिँ राम्रो होस् भविष्यमा चाहिँ। कमलाले गरेको यो कार्यलाई उनको परिवार, उनका आफन्त, इष्टमित्र, साथीभाइ लगायतले निकै नै सराहनीय मान्ने गर्दछन्। आफ्नो छोरीले गरिराखेको काम चाहिँ तपाईँलाई कस्तो लाग्छ त आमा? साह्रै राम्रो लाग्छ नि बा। अब आफ्नो छोरीले त्यस्तो अबति बालबालिका अबति त्यति साना बालबालिकाको रक्षा गर्दाखेरि हामीलाई पनि जाति नै लाग्यो हेर्ने। यी बच्चाहरूलाई अब यसले संरक्षण दिएर यस्तो राम्रो राम्रो भएका छन्। अहिले अब कोही इन्डिया गएर कि फर्स्ट भएर आयो, सेकेन्ड भएर आएको छन्, कोही त्यत्रो पढ्ने छन् त हजुरहरूलाई पनि थाहा छ। सबै अब त्यस्तो चाहिँ 2-3वटा बच्चा पाउने बच्चाका आमाबाउले पनि त्यति राम्रो गरेर पुर्याउन नसक्लान् जस्तो लाग्छ मलाई त देख्दाखेरि। यत्रा केटाकेटीलाई त्यत्रो पढाइ छ। अब सबै कुरा जाति नै देउँछु के अरे मैले देउथा। आखिर के कुराले कमलालाई उनीहरूको आमा बन्न प्रेरित गर्यो त? जब म चाहिँ सन्तानै नजन्माइकन सन्तानले मलाई एउटा आमाको त्यो रूपमा हेरे, मलाई आमा बनाए, त्यो नै मेरो लागि एकदम आनन्दको क्षण हो। मलाई यस्तो लाग्छ म आफैले मैले विवाह मेरो पर्सनल लाइफ सोचेको भए होइन, मेरो छुट्टै म स्ट्यान्डर्ड मेन्टेन गरेर हिँड्न सक्थेँ होला, मेरो बच्चाहरू हुन्थ्यो होला नि, 2-3टा बच्चाहरू हुन्थ्यो होला नि। तर अहिले यहाँ यस्तो धेरै बच्चाहरू छन्। यो बच्चाहरूले गर्ने मलाई गर्ने माया प्रेम होइन,
त्यो चाहिँ हरेक कुरा दोहोरो हुन्छ हुन त, तर चाहिँ कस्तो हुँदो रहेछ भने हजुरसँग म सेयर गर्छु, म कहीँबाट दिनभरि म चाहिँ काममा गएको हुन्छु होइन, घरमा आउने बेलामा मलाई बच्चाहरूले न पारीसम्म पुग्छन्। अनि मेरो अनुहार हेरेर बच्चाहरूले मलाई सोध्छन् मामु हजुरको टाउको दुखेको छ भन्छन्, ठुलो बच्चाले मलाई मामु भन्छन्, सानो बच्चाले आमा भन्छन्, हजुरको टाउको दुखेको छ आमा भनेर सोध्दै गर्दाखेरि र मैले टाउको दुखेको छ भनेपछि यस्तो त्यो क्षण है मलाई एकदम मनमा यति धेरै आनन्द आउँछ र त्यसैले पनि मलाई उत्साह मिलेको होला है, म अझै चाहिँ यो संस्थालाई म राम्रोसँग यो बच्चाहरूलाई चाहिँ लिएर म अगाडि बढ्न सक्छु भन्ने त्यो ऊर्जा चाहिँ त्यसरी नै मिलेको होला। मेरो बच्चा यति धेरै बच्चाहरू छन् नि यो घरमा, तर मेरो टाउको दुखेको छ भन्ने बित्तिकै यो बच्चाहरू यति धेरै साइलेन्ट भएर बस्छ नि, मामको टाउको दुखेको छ है हामी चर्को बोल्न आउन अनि चाहिँ कोही तेल लिएर मेरो चाहिँ टाउको अठाउन आउने होइन, त्यो त पहिल्यै जन्माएको बच्चाहरूले पनि त्यति धेरै मलाई माया गर्ने थिएनन् होला र मैले चाहिँ मेरो सबभन्दा आनन्दको र एकदम सबैलाई सेयर गर्न मन लागेको मेरो ऊर्जा नै मेरो बच्चाहरूको माया हो। यो बच्चाहरूसँग बस्दाखेरि आनन्दको अनुभूति नभएको भए त म यत्रो वर्षसम्म यो संस्था सम्हालेर बसेको थिइनँ होला, बालबालिका सम्हालेर बसेको थिइनँ। म यही बच्चाहरूसँग रमाएकी छु, भविष्यमा पनि म यही बच्चाहरूसँग नै रमाएर चाहिँ मेरो जिन्दगी काटिन्छ होला जस्तो लाग्छ। अब समयको खेल हो, हेरौँ भोलि के हुन्छ थाहा छैन। यो छिमेकी गाउँलेहरूको एकदम राम्रो छ, छिमेकी गाउँलेहरूको साथ नभएको भए त सम्भवतः यहाँ भइ थिएन होला। उहाँहरूले चाहिँ यो कमलाको घर हो, कमलाका छोराछोरी र हाम्रा नाति नातिना हुन् भन्ने भावले चाहिँ आफ्नो घरमा पाकेको मिठो मसिनो जे छ त्यो चाहिँ आफ्नो बारीमा फलेको सागसब्जीहरू पनि ल्याएर चाहिँ हाम्रो बच्चाहरूलाई दिने गर्नुहुन्छ बच्चाहरूमा एकदम राम्रो छ। जुन यो अमरसिंह नेपाल बालगृह जन्मनुमा चाहिँ यो ब्याचलर पढ्दै गर्दाखेरि म चाहिँ घरबाट नै अप डाउन गर्ने गर्थेँ पृथ्वीनारायण क्याम्पस। पृथ्वीनारायण क्याम्पस जाँदै गर्दा मैले बाटोको छेउछाउमा जुन बालबालिकाहरू मैले त्यहाँ भेट्थेँ होइन, त्यो बालबालिकाहरूको त्यो माया प्रेमले नै उनीहरूप्रति चाहिँ यस्तो मनमा यस्तो मातृत्व पैदा भयो भन्न रुचाउँछु। यस्तो मातृत्व पैदा भएर म चाहिँ एउटा दुईवटा बच्चालाई चाहिँ म पाल्छु है, म संरक्षणमा राख्छु भन्ने थियो, तर समयको खेल होइन।